त्यही भन्न चाहन्छु, थ्याङ्क यू सो मच है त। केही गल्ती भनेदेखि सरी, क्षमा पाऊँ है, अलिकति बढी भयो होला, अलिकति बोल्दा बोल्दै अलिकति ट्र्याक बाहिर गयो होला, सरी भन्न चाहन्छु। किनभने यो भाव हो, मेरो मनमा लाएको भाव हो एकदमै। म किनभने तिन चार दिनदेखि म सुतेको पनि छैन, मैले त्यति खाएको पनि छैन, त्यो टेन्सनले धेरै कुरा मैले बुझेको छु, धेरै कुरा टेन्सन भएर पनि मैले यो बोलेँ होला, सरी त्यसमा भन्न चाहन्छु है त। पक्कै पनि पक्कै पनि ठिकै छ, एकदमै होइन तपाईँले कुराहरू भाव पोख्न छ पोख्नु भएको ठिकै छ। ल त्यसै गरी मैले हाम्रो केशव सरलाई केही कुराहरू आफ्नो अब शुभेच्छाहरू अहिलेको आजको प्रोग्रामले चाहिँ यसरी सक्सेस होस् भन्ने एउटा शुभेच्छा आफ्नो भित्रबाट दुवा गरिदिनको लागि मैले आग्रह गर्न चाहेँ। हाम्रो एकदमै अहिले अल्ड्रेस साउदीका अध्यक्ष हुनुहुन्छ, उहाँलाई मैले केही शब्दहरू तपाईँहरूले पनि राखिदिनको लागि आग्रह गर्न चाहे। सर धन्यवाद, हाम्रो मिलन सरलाई, हाम्रो कतारका अध्यक्षज्यू धेरै धेरै धन्यवाद, र हाम्रा साथीहरू अझ अरू पनि आउनु भएको छ, आफ्नो मनको कुराहरू राख्नु खोज्नु भएको छ होला, उहाँलाई पनि राख्न दिउँ सबैलाई होइन। हामीले चाहिँ डेली कुरा गरिरहेका हुन्छौँ, डेली बोलिरहेका हुन्छौँ, र आजको विशेषता चाहिँ हाम्रो मिटअप प्रोग्राम रहेको छ काठमाडौँमा, हामीले चाहिँ सबैलाई त्यसलाई त्यसलाई चाहिँ कसरी सफल पार्ने भन्ने कुरापट्टि जानुपर्छ होइन। र हाम्रो केवल सरलाई पनि धेरै धेरै धन्यवाद, मिठो कुराहरू राखिदिनु भयो, र हाम्रो एभर ग्रिन सर पनि आउनु भएको छ, उहाँले पनि दुई चार शब्द राख्नुहुन्छ होला, उहाँले पनि वेलकम गरौँ होइन। माथि आइदिनु होला, माथि आइदिनु होला एभर ग्रिन सर, तपाईँलाई हम्बली रूपमा हामी रिक्वेस्ट गर्न चाहन्छौँ, आजको कार्यक्रम सञ्चालन गर्दाखेरि अब रिक्वेस्ट पठाउनु होला, पक्कै पनि माथि हामी तपाईँलाई स्वागतै गर्न चाहन्छौँ एभर ग्रिन सर। सम्पूर्ण सरहरूलाई चाहिँ म नमस्कार भन्न चाहन्छु, जति पनि हाम्रो अल्डेस फ्यामिलीका मेम्बरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ बिग रेस्पेक्ट छ, जति पनि साथ सपोर्ट दिनुभएको छ। हामीले चाहिँ यो भर्खरै हाम्रो सुरुवात हो, हामीले चाहिँ के गर्ने गऱ्यौँ भनेर चाहिँ भन्नु हुँदैन, किनकि हामीले केही पनि गरेका छैनौँ होइन, र हाम्रो गर्ने दिनहरू चाहिँ धेरै छन् अगाडि, र आजको दिनलाई चाहिँ कसरी सफल पार्ने, कसरी राम्रो हुन्छ भन्ने तरिकाले चाहिँ आफूलाई मन भएको कुराहरू चाहिँ यस्तो पनि गर्नु पाए यस्तो राम्रो हुन्थ्यो है, यस्तो गरौँ है भन्ने कुरा हजुरको मनमा चाहिँ सुझावहरू हुनसक्छ, कृपया माथि आएर भनिदिनु होला, हामी चाहिँ बोलेर केही हुने होला छैन, हामीले त्यो गरी देखाउनुपर्छ होइन, र आफ्नो आफ्नो मनमा भएका सुझावहरू चाहिँ कृपया राखिदिनु होला। एभर ग्रिन सर वेलकम सर, नमस्कार, र हजुरलाई बिग रिस्पेक्ट छ सर। सबैजना नमस्कार, म त आइसकेको छु, म त आफैले नदेखेको के खोजेर हेरिरहेको, मेरो त यो अर्को आइडीबाट मैले हिजो त्यो अपडेट गरेको छु सर, यो टिकटक मैले ठुलो गल्ती गरेको छु अपडेट गरेर, मलाई न माथि चढ्न मिल्छ न के मिल्छ, एकदम तनावमा छु म अर्को आइडीबाट, यसबाट चाहिँ यो अर्को मोबाइलबाट चाहिँ चलिरहेछ। र हाम्रो एभर ग्रिन सर आउनु भएको छ, एभर ग्रिन सर हजुरमा भएका मनमा भएको कुराहरू चाहिँ राखिदिनु होला, र हाम्रो आजको उसलाई प्रोग्रामलाई चाहिँ कसरी सफल पार्ने, के गर्नु राम्रो हुन्छ कि, त्यस्तो कुराहरू छन् भने चाहिँ प्लिज राखिदिनु होला, धेरै धेरै धन्यवाद, र हजुरलाई स्वागत छ सर, नमस्कार। सबैलाई धन्यवाद, अनि हाम्रो होस्ट मिलन सरलाई पनि धन्यवाद, दाई केवल सरलाई, अनि हाम्रो केशव सर हाम्रो धेरै पुरानो हामी साथी पनि हो एउटा त होइन, अनि बाँकी सबैजनालाई पनि नमस्कार, अनि हेर्नुहुने तल सम्पूर्ण साथीहरूलाई। अब आजको प्रोग्राम हिजैदेखि धेरै नै चिन्ताको विषय थियो, अस्तिदेखि नै होइन, कसरी सक्ने के गर्ने जसरी नै सफलता होस्, मेरो त अझै भन्नु के थियो भने हामीलाई त 500-600 धेरै मान्छे जसरी नै आओस् भनेर उफ्रिँदै बसेको मान्छे हो म त एक्लै होइन, अब त्योभन्दा धेरै मान्छे होला जस्तो भइरहेको छ, त्यही भएर परि आइरहेको हरेक चिजको लागि हामी साथमा छौँ, साइडमा होस् या हामी टिमभित्र नभए तापनि, र कति साथीहरूलाई चाहिँ म के भन्छु भने हरेक कुराहरू डाक्टर लामा टिमलाई पनि प्रेसर नदिनु, उहाँहरूले आफ्नो बेस्ट दिनुभएको छ, बोल्नु र मैदानमा गर्नलाई धेरै गाह्रो छ, यो मिलन सरलाई पनि थाहा छ, यो कुराहरू जति कुरा बोलिएको छ त्यति मैदानमा उतार्न एकदमै गाह्रो छ, र जस्तो जे छ पर्याय लागेको जस्तो अवस्थामा पनि आज म चाहिँ मेरो तर्फबाट सधैँभरिको लागि तयार छु, आजको कार्यक्रम भव्य होस्, म सक्दो जता चारैतिर कुदेर मेरो साथीलाई पनि जा भनेर भनिरहेको छु है, अनि मैले हिजो धेरै साथीलाई पनि सेयर गरेको छु, त्यही हो सर, शुभकामना छ उहाँहरू सबैलाई, केही पर्याय लाग्यो भने डेफिनेटली हामी सधैँभरि त्यसको लागि तयारी छौँ, म अलिकति काममा छु, म लागिहाल्छु ल। हुन्छ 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 सर, तपाईँले राम्रो सुबे
राखदिनु भयो तपाईलाई विशेष विशेष गरेर धेरै धेरै धन्यवाद सधैँभरि यस्तै पोजिटिभ तरिकाले अगाडि लागिरहनु होला तपाईको लागि हामी पनि साथमा साथ छौ जस्तो जोकै हिजोको दिनमा जे जस्तो भए तापनि अहिलेका दिनहरुमा तपाईको एकदमै पोजिटिभ तरिकाले लाग्नु भएको छ त्यसको लागि हम्बली रूपमा तपाईलाई एकदम बिग रिस्पेक्ट बिग बिग लभ धेरै धेरै यही शुभेच्छा राख्न चाहन्छु त्यसै गरी हाम्रो बिरता सर जोडी सक्नु भएको छ बिरता सर तपाईलाई मैले केही कुरा राख्नको लागि मैले कार्यक्रम सम्पन्न गर्नको लागि तपाईले केही शुभेच्छाहरु राख्न सक्नुहुन्छ सर हजुर नमस्कार लामा पनि हुनुहुन्छ उहाँलाई पनि जोइन गर्दिनु होला प्लिज हो आइ सक्नु हो धन्यवाद नमस्कार नमस्कार सबैलाई अनि मिलन सरलाई सबैलाई एकै मुष्टमा नमस्कार टपिक चाहिँ के होला सर यही हो गुप्ता सर नमस्कार टपिक चाहिँ सर हामीले चाहिँ आज नेपालमा भएको प्रोग्रामलाई चाहिँ कसरी चाहिँ अझ बेस्ट दिन सकिन्छ कसरी बनाउन केही सल्लाह सुझावहरू हामीले चाहिँ यस्तो गर्दा चाहिँ अति राम्रो होला भन्ने कुराहरू चाहिँ अब प्रोग्राम सुरु हुन गइरहेको छ हैन त्यस सन्दर्भमा रहेर हामीले चाहिँ कसरी बेस्ट दिन सकिन्छ भन्ने कुराहरू चाहिँ भइरा छ गुप्ता सर ए हुन्छ हुन्छ सर ल ल ल धन्यवाद मलाई लाथि माथि लिनुभयो धन्यवाद मेरो त खासै बोल्ने त केही छैन सबै पोजिटिभ छ अब हामी पोजिटिभ हौ सबै पोजिटिभ हुन्छ आफू पोजिटिभ भए त अरूलाई पनि पोजिटिभ दिन सकिन्छ अनि म चाहिँ के भन्छु भने हामी सधैँ अघि बढ्नुपर्छ र अघि बढाउनु भनेको तपाईँ हाम्रो पनि हुन्छ हाम्रो आइडलहरूको पनि हुन्छ अनि अनि त्यसमा भनेको उहाँहरूको हात हुन्छ र अब आज हाम्रो हुँदै गरेको कार्यक्रम अब मिटअप कार्यक्रम ओल्ड एजको मिटअप कार्यक्रम सफल भव्य रूपले होस् तपाईँ साथीहरू कहाँ हुनुहुन्छ उता नयाँ बार्सपाको के हो बिजी ब्याङ्ककमा जानुहोस् सबैले हेर्नुहोस् रमाउनुहोस् अनि हामीलाई नि के अरे लाइभ देखाउनुहोस् हामी त विदेशमा छौँ स्वदेशमा हुनेहरूले अब के गर्ने यस्तै हो अब खुसी लाग्यो माथि तान्नु भयो धेर बोल्न पनि आउँदैन म त के भन्यो यस्तै यत्तिकै बोलेँ है त धन्यवाद धन्यवाद हाम्रो के अरे केशव सर मलाई पनि पाला दिनु तपाईँले पनि होस्टिङ गर्नु न तपाईँको राम्रो छ होस्टिङ प्र्याक्टिस पनि हुन्छ तपाईँलाई भोलिको दिनमा अलिकति सजिलो सहज पनि हुन्छ अध्यक्ष भएपछि अहिले अलिक प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई भोलिको दिनमा अझै सहज हुन्छ म त्यही हम्बली रूपमा तपाईँले आज अहिले के अरे सर्जुमाको साटो तपाईँले होस्टिङ होस्ट गरिदिनु होला धन्यवाद बिरता सर हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद र धेरै राम्रो कुराहरू राखिदिनु भयो र हजुरलाई चाहिँ बिग रिस्पेक्ट छ सुरुदेखि लेखेर आजसम्म चाहिँ हामीले हाम्रो केशर सर ल केशर सरलाई चाहिँ माथि राखौँ त सर ल म त जे जस्तो होस् म जे जस्तो होस् अल्डेज भनेपछि अल्डेजको सपोर्ट गर्ने जे जस्तो होस् खल्ली बल्ली म भनेको अल्डेजको सपोर्ट गर्ने हो लागेको लागि पर्ने हो लागि पर्ने हो केशर सर उता सिक्युरिटीतिर पनि यसो के भइरहेको छ यसो गेटतिर पनि जान मिल्छ भने यसो देखाइदिनु होला कृपया गाह्रो नमानिदिनु होला हजुर जोडिदिनु भयो हजुरलाई चाहिँ त्यहीदेखि नै धेरै धेरै धन्यवाद र बिग रिस्पेक्ट छ हजुरलाई धेरै धेरै धन्यवाद सरलाई आइडीमा छ